नमस्कार, तपाईहरुलाई स्वागत छ आजको कुरा कार्यक्रममा। म गौरीशंकर थारू। आजको कुरा कार्यक्रम प्रत्येक दिन बिहान 6:30 बजे रेडियो गुरुबाबा FM 89.7 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले विभिन्न मानिसहरूको जीवन भोगाई, उदाहरणीय काम र सुख दुःखको बारेमा कुराकानी गर्ने गर्दछौँ। आजको कुरा कार्यक्रममा आज हामीसँग हुनुहुन्छ एकजना युवा गजलकार। हाम्रो स्टुडियोमा आज हामीले पाहुना बनाएर निम्ताएका छौँ, जसले आफ्नो भविष्य साहित्य क्षेत्रमा खोज्दै हुनुहुन्छ। उहाँलाई आज हामीले आजको कुरा कार्यक्रममा पाहुना बनाएर हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस् उहाँलाई आजको कुरा कार्यक्रममा हामीले स्वागत गरौँ। स्वागत छ यहाँलाई आजको कुरा कार्यक्रममा। धन्यवाद। कार्यक्रमको सुरुवात हामीले तपाईँकै परिचयबाट गर्छौँ। तपाईँको परिचय खुलाइदिनुहोस् न। हजुर, म युवराज अवशेष। मेरो घर चाहिँ बाँसखेडी बर्दिया, अनि म चाहिँ अहिले हाल काठमाडौँतिरै अध्ययनरत छु। त्यही मेरो बसोबास छ भन्नुपर्छ। यतिखेरको समय बर्दियातिरै छु, तर मेरो अध्ययनको सिलसिलामा म अहिले काठमाडौँ उपत्यकाभित्र बसोबास गरिरहेको छु। अनि जुन अध्ययनको कुरा गर्नुभयो नि, अनि के लिएर पढ्दै हुनुहुन्छ? के म चाहिँ हजुरले राम्रो कुरो गर्नुभयो। म चाहिँ खास गरी भन्नुपर्दा मेरो फिल्ड चाहिँ म्यानेजमेन्ट हो। म यता बिजनेस एडमिनिस्ट्रेसनतिर म्यानेजमेन्टतिरको फिल्डतिरको मान्छे हो भन्नुपर्छ। अनि म्यानेजमेन्ट लिएर पढिराख्नु भएको छ। अनि यो साहित्य क्षेत्रतिर कसरी लाग्नुभयो? यतातिर रुचि कसरी बढ्यो तपाईँको? खासमा कुरा अब साहित्यमा ट्याक्क भन्दाखेरि म स्पेसल्ली भन्दाखेरि गजल मुक्तकहरू म प्रायः लेख्ने गर्ने हो। गीत क्षेत्रमा अहिले अलिकति थोरै लगाव त बढिरहेको छ होइन। म अलिकति अगाडि जो 8-9 क्लासदेखि नै म गजल सुन्ने बानी परेको हजुर। अनि त्यसपछि मलाई गजल प्रति लेख्ने प्रति एकदम त्यो उत्सुकता जागिरहन्थ्यो कि। अनि त्यसपछि मैले बिचबिचमा सुन्दै गएँ। अनि त्यसपछि +2 पढ्ने अब घरबाट बाहिर निक्लिनु पर्यो 4-5 वर्ष अगाडिदेखि। अनि सुर्खेततिर बसाइ हुने भयो, एक्लो बसाइ। अब म फेरि पहिलेदेखि नै रेडियो सुन्ने बानी परेको मान्छे। अनि अब रेडियो नै साथी बन्यो भनौँ कि। अनि त्यसपछि अब रेडियो साथी बनिसकेपछि त्यहाँ विभिन्न अब राष्ट्रिय स्तरका रेडियोहरूबाट प्रसारण हुने कार्यक्रमहरू सुन्न थालेँ। अनि त्यसपछि मलाई झन् यो गजलप्रतिको साहित्यप्रतिको होइन त्यो जागरुकता झन् बढ्यो क्या। अनि त्यसपछि मलाई त्यो कार्यक्रम सुन्दा अनि त्यसपछि आफैलाई अब त्यो त्यति बेलासम्म चाहिँ ट्राई गरिरहेको थिएन मैले लेख्नको लागि, आफैले लेख्नको लागि सुन्थेँ मात्रै। तर अब त्यसको ठ्याक्क एउटा त्यो संरचना थाहा नभएको कारणले गर्दाखेरि अनि मैले लेख्न सकिरहेको थिएन। अनि त्यसपछि एकचोटि अब म पनि ट्राई गर्छु भनेर अनि 1-2 चोटि कता गुगलहरू पनि गरेँ मैले त्यो संरचनाको लागि, खास गरी होइन गजल हजुर त्यो संरचना हेरेँ मैले। अनि त्यसपछि संरचना हजुर लेख्नको लागि अब लेख्न आइडिया भएन। अब होइन अब भित्र भाव चाहिँ आउँथ्यो, यसरी मैले लेख्न पाए पनि हुन्थ्यो भन्ने होइन। अब त्यो संरचना थाहा नहुँदाखेरि अब त्यो अरूको जस्तो त्यो त्यस्तो पढ्दाखेरि दामी यस्तो मिठो आउने, मिठास आउने त्यो नै भएन कि। अनि त्यसपछि मैले त्यो संरचना खोज्न थालेँ। अनि सुर्खेतमा बस्दाखेरि अनि त्यसपछि संरचना खोजेँ। हल्का त्यो अब गजलमा त अब काफिया रदिफहरू हुने होइन, तखल्लुसहरू हुने, त्यो चाहिँ अब मैले त्यहाँ सुर्खेत बस्दाखेरि नै बुझेँ। अनि त्यसपछि लगत्तै काठमाडौँतिर गएँ। त्यहाँ अब काठमाडौँमा त अहिले एकदम गजलको माहौल त एकदम देशैभरि छ छनलाई। काठमाडौँमा झन् धेरै छ हेर्नुहोस् होइन। अनि त्यहाँ गइसकेपछि अब दिनौँ भन्दा पनि त्यहाँ त्यो हप्ताको विकली कार्यक्रम के शनिबार कार्यक्रम भइरहने। अनि त्यस्ता कार्यक्रमहरूमा म एटेन्ड हुन थालेँ। अनि त्यसपछि त्यहाँ गएपछि साथीभाइहरूसँग भयो, अलि राष्ट्रिय स्तरका गजलकारहरूसँग भेटघाट भयो। अनि त्यसपछि मैले पनि ओहो यस्तो गजल रहेछ, यसरी लेख्ने रहेछ भन्ने कुरा बुझेँ। अब रदिफ काफिया त मैले बुझिसकेको थिएँ, अलिकति त्यो भाव मिलाउन शब्द संयोजन जानेको थिएन। त्यहाँ गइसकेपछि अरूको सुन्ने, धेरै पढ्ने बानी गरेँ। अनि त्यसपछि मैले पनि बिस्तारै 2 वर्ष जति भयो भनौँ, 1.5-2 वर्ष जति भयो भनौँ। गहिरो छ नि हेर्नुहोस्, एकदमै धेरै गहिरो छ। यसले जति बुझ्दै गयो त्यति झन् बुझ्न मन लाग्ने, झन् गहिरो त्यसको गहिराई बढ्दै जान्छ त्यो बेला। अनि मैले पनि त्यसरी बुझ्न थालेँ। अनि त्यसपछि बिस्तारै मैले पनि शब्द संयोजन त्यही अनुसार मिलाउँदै गएँ र लेख्न पनि थालेँ। र अहिले धेरै अब मेरोभन्दा अग्रज गजलकारहरूसँग
जोस् एउटा आत्मीयता छ भनौँ। उहाँहरूले मलाई राम्रो प्रशिक्षण दिनुभएको छ। यति बेला म सम्झिन चाहन्छु झापाका गजलकार लोकेन्द्र बन्जारालाई। उहाँलाई मलाई एकदम यो उत्कृष्ट एकदम परिष्कृत गजलहरू लेख्नको लागि एकदमै सहयोग गर्नुभएको छ होइन। उहाँहरूलाई एकदम गर्नुहुन्छ। लगायत थुप्रै हुनुहुन्छ। अहिले अब काठमाडौँतिरै हुनुहुन्छ उहाँ धादिङका गजलकार संरक्षण रूपक दाइ हुनुहुन्छ। उहाँले पनि मलाई एकदमै सहयोग गर्नुभयो र अहिले म यो अवस्थामा छु। केही गजलहरू लेख्दैछु, लेख्ने क्रममा छु। लेख्न एउटा संरचना बुझियो होइन। अब यसपछि अब निरन्तर यो लेखाइ त निरन्तर रूपमा रहनेछ नै भन्न चाहन्छु। जोस अहिले एकदमै राम्रो भइरहेछ, आफैलाई एकदमै राम्रो प्रगति गर्ने गजलमा मुक्तकमा भन्ने लागिरहेछ। अनि गजल लेख्नु भएको छ, एउटा गजल कार्यक्रममा सुनाइदिनुहुन्छ कि हाम्रो श्रोताहरूलाई, यो रेडियो सुनेर बस्नु भएको श्रोताहरूलाई? हजुर, हस्। गजल लेखिया छ जो 40-50 वटा गजलहरू पुगेका छन् आफूलाई मन पर्ने। अहिले गजल जस्तो म एउटा सुनाउँछु है। गजल यस प्रकार छ। हर बार घोच्ने गर्छन् सोध्छु यतिसम्म धारिला छन्। हर बार घोच्ने गर्छन् सोध्छु यतिसम्म धारिला छन्। उसका हरेक यादहरूमा पनि लाग्छ किला छन्। उसका हरेक यादहरूमा पनि लाग्छ किला छन्। हर बार घोच्ने गर्छन् सोध्छु यतिसम्म धारिला छन्। एक म छु सङ्घर्षलाई नै आफ्नो जीवन मान्ने। एक म छु सङ्घर्षलाई नै आफ्नो जीवन मान्ने। जीवनलाई सङ्घर्ष मान्ने बाँकी कमिला छन्। उसका हरेक यादहरूमा पनि लाग्छ किला छन्। आयोडिन बनाएर कर्णालीको भोक मेटाउनु पर्छ। आयोडिन बनाएर कर्णालीको भोक मेटाउनु पर्छ। आयोडिन बनाएर कर्णालीको भोक मेटाउनु पर्छ। सरकार प्रशोधन गर मेरा आँसुहरू नुनिला छन्। उसका हरेक यादहरूमा पनि लाग्छ किला छन्। सबथोक बुझेर पनि जिन्दगी नबुझेकाहरू छन् कति। सबथोक बुझेर पनि जिन्दगी नबुझेकाहरू छन् कति। सबथोक बुझेर पनि जिन्दगी नबुझेकाहरू छन् कति। र जिन्दगीका परिभाषा पनि केही बोझिला छन्। उसका हरेक यादहरूमा पनि लाग्छ किला छन्। हर बार घोच्ने गर्छन् सोध्छु यतिसम्म धारिला छन्। 2-4 अरूका गजल आफ्नो भन्दै हिँड पुग्छ। 2-4 अरूका गजल आफ्नो भन्दै हिँड पुग्छ। 2-4 अरूका गजल आफ्नो भन्दै हिँड पुग्छ। यहाँका चर्चित भन्ने उपाय पनि सजिला छन्। यहाँका चर्चित भन्ने उपाय पनि सजिला छन्। ओइलिएको बोट गोडे हुर्काए आज फुल खेल्दैछ। ओइलिएको बोट गोडे हुर्काए आज फुल खेल्दैछ। ओइलिएको बोट गोडे हुर्काए आज फुल खेल्दैछ भन्दैछन्। ओइलाएको बोटमा पनि कोपिला छन्। उसका हरेक यादहरूमा पनि लाग्छ किला छन्। हर बार घोच्ने गर्छन् सोध्छु यतिसम्म धारिला छन्। जस्तै यो गजल भन्नुभयो नि, हजुर, यो गजलले खास के अर्थ दिन खोजिरहेछ, के भनिरहेछ यसमा? अब गजलको एउटा हेर्दाखेरि गजलले त अब प्रत्येक शेरमा यसमा शेरहरू राखेको हुन्छ जुन 2 लाइनको एउटा हुन्छ होइन। हजुर, यो हरफ टाइपको हुन्छ। यसलाई चाहिँ शेर भन्ने गर्छ गजलको आफ्नो भाषामा। माथिल्लो चाहिँ उला भन्छ होइन। यो माथिल्लो लाइनलाई चाहिँ 2 लाइनको माथिल्लो लाइनलाई चाहिँ उला भन्छ। अनि तल्लो लाइनलाई चाहिँ हामी उला र सानी ट्याक्क यो माथिल्लो हरफको एउटा यो शेरको माथिल्लो हरफलाई उला भन्छ, मिसरा उला भन्छ होइन। पहिलो मिसरा भन्छ अनि तल्लो चाहिँ हाम्रो यो सानी भन्छ। यसमा चाहिँ अब यो गजल भनेको एउटा गजलको एउटा नेपाली साहित्य जगतको गजल विधामा एउटा यसको मेन विशेषता भनेकै एउटा मात्र सब्जेक्ट म्याटरलाई एउटा मात्रै विषयवस्तुलाई उठान नगरेर प्रत्येक शेरहरूमा प्रत्येक विषयवस्तुहरू फरक विषयवस्तुहरू बोलेको हुन्छ। जस्तो यहाँ पनि मैले पनि अब त्यस्तै एउटा गैर मुसलसल गजल लेखेको जस्तो छ कि हर बार घोच्ने गर्छन् सोध्छु यतिसम्म धारिला छन्। उसका यादहरूमा पनि लाग्छ किला छन्। अब जस्तो कोही मान्छेलाई सम्झिरहेको छु मैले, अब यो शेरले यस्तो अलिकति प्रेमिल अलिकति दुःख पीडामा भएको ऊ बोलिरहेको छ होइन। जस्तो अब कोही मान्छेलाई सम्झिरहेको छु, उसको यादहरूले मलाई कति पोलिरहेको छ, कति दुःख दिइरहेको छ भन्ने कुराहरू यसले
त्यसले भन्न खोजेको छ। अब जस्तो अर्को चाहिँ अब आयोडिन बनाएर कर्णालीको भोक मेटाउनु पर्छ, सरकार प्रशोधन गर मेरा आँसुहरू नुनिला छन् भन्यो भने अब यो अलिकति व्यङ्ग्यात्मक छ कि फेरि हेर्नुहोस्। अब कर्णालीमा अहिले अब त्यो भोकमरी हुन्छ, नुनहरू बेलामा उसमा पाउँदैन, खाद्यान्नहरू पुग्दैन होइन, त्यो कुरालाई अब सरकारले पुगाउन सक्दैन, त्यही भएर यसलाई अलिकति व्यङ्ग्यात्मक बनाउन खोजेको होइन। आँसुहरू त प्राय अब नुनिलै हुन्छ नि होइन, अब नुन त्यहाँ पुगाइदिएपछि अलिकति उनीहरूले भोक मेट्न पाउँछन् कि भन्ने एउटा जोस् कि आफ्नो सहयोग जस्तो पनि हुने भन्ने टाइपले यो शेर चाहिँ त्यसरी हो, व्यङ्ग्यात्मक रूपमा सरकारलाई उ गर्न खोजियो। अब जस्तै 2-4 गजल अरूका भन्दै हिँड पुग्छ, यहाँका चर्चित भन्ने उपायहरू पनि सजिला छन् भने अब यो शेरमा चाहिँ यो पनि व्यङ्ग्यात्मक नै छ। अब अरूको चोरेर अब अरूका भन्नाले अरूका गजललाई आफ्नो भनेर अनि त्यसपछि अब चर्चित भइन्छ नि त यहाँ। अब जुन हिसाबले पोजिटिभ रूपमै नहोस् होइन, नहोला, तर कुनै पनि अलिकति नेगेटिभ रूपले पनि अब यो दुनियाँले त चिन्ने भयो नि त उसलाई, यो चोर रहेछ होइन, फटा रहेछ भन्ने कुराहरू आउने भयो। अनि त्यसपछि यहाँ त्यो ऊ मान्छे अब चर्चित हुने भयो, सबैले चिन्ने भयो। अब यो उपायलाई अलिकति सजिलो छ भनेर व्यङ्ग्यात्मक रूपमा यसरी लेख्न खोजेको हो। त्यही समग्रमा के हुन्छ भनेपछि एउटा गजलले धेरै विषयवस्तुहरूलाई समेट्न सक्छ भन्ने नै यसको गजलको मेन विशेषता हो। अनि जस्तै यो गजल क्षेत्रमा लाग्नु भएको छ, अनि तपाईँ अघि नै भन्नुभयो म्यानेजमेन्टको म विद्यार्थी, अनि तपाईँ म्यानेजमेन्टको विद्यार्थी होइन, तर यही साहित्य क्षेत्रमा लाग्नुको खास कारण तपाईँको के छ? अब यस्तो छ, मेरो त्यो त्यतापट्टिको एउटा पाटो के छ भनेपछि त्यो जिन्दगीको एउटा बाध्यता भनौँ अब होइन। अब अहिले अब त्यो बाहेक अर्को कुनै विकल्प छैन मसँग होइन, म्यानेजमेन्ट फिल्डमा लागेको छु, त्यो बाहेक मसँग अर्को फिल्डमा जाने कुनै छैन। त्यो भनेको एउटा मेरो बाध्यतावश भनौँ होइन। म अब त्यो चाहिँ कस्तो भयो भने अब त्योभन्दा अर्को कुनै विकल्प छैन कि, त्यो बाटोभन्दा अर्को कुनै बाटो छैन मसँग होइन। अनि अब यो साहित्यतिर लाग्नुको कारण भनेको चाहिँ अब एउटा प्यासन हो कि मान्छेको आफूसँग। हजुर एकदम आफूमा रहरले नै यतापट्टि लागेको। यसबाट म कुनै पनि फाइदाहरू लिन सक्दिनँ, यसले मलाई कुनै पनि दिन सक्दैन, यसले देला। तर म के छ भनेपछि मेरो विचारमा म यो लेख्नुको मेन कारण चाहिँ एउटा आफूलाई आत्मसन्तुष्टि प्रदान गर्ने मात्र हो होइन। अब अब पढ्दाखेरि आफ्नो बसाइ भोगाइ जीवन भोगाइका क्रममा देखेका अब होइन अनेक कुराहरूलाई, आफ्नो मनमा लागेका भावनाहरूलाई, फुरेका भावनाहरूलाई टक्क एउटा मैले त टिपोट गरेको हो। त्यसलाई अब दुनियाँले अब त्योभन्दा अगाडि अब गजल विधामा पर्दो रहेछ, त्यो ठ्याक्क अब गजलमा पर्यो, सबैले गजल भने ओहो यो गजल भयो भन्ने भयो। तर यो मैले लेख्न खोजेको चाहिँ खासमा आफ्नो यो सन्तुष्टि प्राप्त गर्न होइन, आफूलाई सन्तुष्टि दिनको लागि मात्रै हो। योभन्दा अर्को कुनै त्यसमा रहस्य छैन जस्तो लाग्छ मलाई। एक किसिमको रुचि नै। हजुर एकदम रुचिको कारणले होइन, रुचि बाहेक अरू एउटा आत्मसन्तुष्टि दिनको लागि, आत्मसन्तुष्टि पाउन। जस्तो गीतहरूमा पनि म कहिलेकाहीँ लेखिरहेको हुन्छु होइन, गीतहरू लेख्दैछु। अब भर्खर 2-4वटा 5-7वटा लेखिएको पनि छ होइन, त्यो गीतहरू लेख्छु। अब त्यो गीतहरूमा अरू कुनै किसिमको त्यो यस्तो अब यता धन कमाउला, यसले मलाई अरू के गर्ला, सम्पन्नशाली बनाउला भनेर मैले त्यसरी गीत लेख्दा पनि लेख्दिनँ, र लेख्न थाल्यो भने त्यो गीत पनि हुँदैन होला जस्तो लाग्छ होइन। अनि त्यसरी अब यो चाहिँ के हो भनेपछि अब जिन्दगीमा भोगाइका क्रममा देखिएका विभिन्न कुराहरूलाई होइन, मनमा अब लागेका कुराहरूलाई पोखेको मात्र हो कि, एउटा मसीले टक्क कापीको पानामा राखेको मात्र हो। अब यसले चाहिँ मलाई केही पनि दिँदैन अरू, जो सन्तुष्टि, आत्मसन्तुष्टि, आनन्द होइन, चयन दिन्छ क्या एउटा। अनि त्यसको कारणले गर्दा नै म यतापट्टि यो लेख्ने हजुर खुसी हुन्छ। अनि त्यसपछि म गजल लेख्न थाल्छु, मुक्तकहरू लेख्न थाल्छु, हाइकु गीतहरू लेख्न थाल्छु। यसरी हजुर साहित्यमा अब लागिरहेको छु भनौँ। अब बिस्तारै राख्दैछु। अब फर्स्ट फेजतिर हुँदैछ, सुरुवाती क्रममै छु हजुर। अब बिस्तारै अघि बढ्दैछ, म लागिरहेकै छु। यो पाटो त अब छुट्दैन होला जीवनमा जस्तो लाग्छ आफैलाई। गजलहरू नै लेख्छु, गजल र
गीत चाहिँ अहिले मेरो मेन अलिकति आफूलाई मनपर्ने पनि त्यही विधा हो र यसमा लेख्ने पनि म त्यतैपट्टि नै फोकस हुन्छु। यतापट्टि खासै अब कहिलेकाहीँ फुर्यो भने 1-2 वटा टिपोट गर्ने मात्रै हो। अनि जस्तै यो मुक्तक र तपाईँको यो गजलहरू छन् नि, यसमा नियम चाहिँ एउटै लाग्छ कि फरक फरक हुन्छ यो मुक्तक होइन, र यसमा गजलमा? चाहिँ अब 404 लाइन हुन्छ मुक्तकमा चाहिँ होइन। हजुर अब यसमा 4मा अब त्यस्तो नियमहरू छैन। अब फर्स्ट र सेकेन्ड लाइनले अलिकति यो गजलकै शैलीमा, शेरकै शैलीमा यसमा अब यो रदिफहरू मिलेकै हुन्छ होइन। हजुर अनि काफियाहरू टाइपको हुन्छ, यो मिलाउनु पर्छ। अनि त्यसपछि यो थर्ड लाइन चाहिँ एउटा विषयवस्तु उठाउने। हजुर अनि त्यसपछि यो फोर्थ लाइनले चाहिँ त्यसलाई त्यो विषयवस्तुलाई ठ्याक्क एउटा निर्णय दिने कि भन्नाले टुङ्ग्याउने टाइपको कि त्यस्तोरी आउनु पर्यो भन्ने हुन्छ। अनि एउटा यो छोटो उसबाट सबै कुरा एउटा विषयवस्तुलाई टुङ्ग्याउन सकोस् भनेर यो छोटो विधा एउटा साहित्यको विधा मानिन्छ यसो मुक्तकमा। गजलमा भने अब थुप्रै शेरहरू लेख्न सकिन्छ त्यसमा। अनि गजल लेख्दाखेरि अब थुप्रै विषयवस्तुहरू पनि समेटिन सक्छ भन्ने हो। खास गरी अब त्यही हो एउटा फरक चाहिँ, अब खासै त्यसमा फरक छैन। मुक्तक चाहिँ छोटो हुन्छ, यसले एउटा विषयवस्तुलाई मात्र उठाइरहेको हुन्छ होइन। अब गजल चाहिँ के हुन्छ भनेपछि यसमा शेरहरू धेरै 5-7 वटा जतिवटा पनि हुन्छ। मिनिमम जो 4-5 वटासम्म लेखिन्छ, अनि त्यहाँभन्दा बढी जति पनि हुनसक्छ। अनि त्यो शेरहरूले चाहिँ प्रत्येक शेरले प्रत्येक नौलो विषयवस्तु होइन, फरक विषयवस्तु उठाउन सक्छ भन्ने हो। अनि जस्तै यही सँगै अरू पनि केही गजलहरू छ भने सुनौ न। हजुर छन्, म एउटा सुनाउँछु। धेरैले भनेको सुनियो यो जिन्दगीलाई काम नभएको, धेरैले भनेको सुनियो यो जिन्दगीलाई काम नभएको, मोतीलाई देखेपछि केवल सागरमा लिलाम नभएको, धेरैले भनेको सुनियो यो जिन्दगीलाई काम नभएको, मोतीलाई देखेपछि केवल सागरमा लिलाम नभएको, उभन्दा पछि हिँडेकाहरू सबैले भेटाइसकेका छन्, उभन्दा पछि हिँडेकाहरू सबैले भेटाइसकेका छन्। सडक हो अझै मन्जिल नपाएको, आराम नभएको, मोतीलाई देखेपछि केवल सागरमा लिलाम नभएको, छाडा भएका छन् हर दिन तनाव दिन्छन् धरतीलाई, छाडा भएका छन् हर दिन तनाव दिन्छन् धरतीलाई, घामका किरणले नि फाइदा उठाउँछन् लगाम नभएको, मोतीलाई देखेपछि केवल सागरमा लिलाम नभएको, दुःखलाई नि दुःख भनिएन तिमीलाई पाउन तापनि केही छैन, दुःखलाई नि दुःख भनिएन तिमीलाई पाउन तापनि केही छैन, दुःखलाई नि दुःख भनिएन तिमीलाई पाउन तापनि केही छैन, अक्सर सजिलै कहाँ पाइन्छ र चिज तमाम नभएको, मोतीलाई देखेपछि केवल सागरमा लिलाम नभएको, ठोकिएर नाङ्गा गोडाहरूलाई चप्पल सम्झाए पनि, अन्तिम शेरमा छु, ठोकिएर नाङ्गा गोडाहरूलाई चप्पल सम्झाए पनि, ठोकिएर नाङ्गा गोडाहरूलाई चप्पल सम्झाए पनि, कहिले पो छ र पत्थर आफू बदनाम नभएको, मोतीलाई देखेपछि केवल सागरमा लिलाम नभएको, धेरैले भनेको सुनियो यो जिन्दगीलाई काम नभएको। अनि यो सँगै तपाईँको नाम चाहिँ युवराज अवशेष छ। हजुर, यो नाम चाहिँ कसरी रहन गयो? अवशेष, अब युवराज अवशेष कसरी रहन गयो? यो चाहिँ अब साहित्यतिर मैले गजल लेख्न थालिसकेपछि अनि अब एउटा साहित्यिक नाम राख्ने अब प्रचलन धेरैको होइन। हजुर। अनि त्यसलाई पनि म आत्मसात गर्दै अनि मलाई पनि एकदमै रहर थियो कि अलिकति एउटा आकर्षक नाम बनाउने, आफ्नो परिचय बनाउने भन्ने। अनि त्यसपछि म गजल लेख्न थालेँ अनि धेरै साथी घुलमिल हुन थालेँ। पहिला पो अब जो सब कसैसँग नहुने त्यस्तो घुलमिल भएको थिएन। त्यही भएर अब पछि त घुलमिल हुँदाखेरि अब सबैले नामहरू सोध्न थाले। अनि मैले चाहिँ अब के नाम राख्ने भन्ने केही तयारी नै थिएन। अनि मेरो
अनि ट्याक्क अलिकति यस्तो एक दिन सोचेँ अनि काठमाडौँ रुममै बस्दाखेरि एक दिन सोचेँ अनि त्यसपछि अब आफ्नो अगाडिको नामसँगै मिलाउन खोजेँ केही शब्दहरू, राम्रो शब्दहरू। अनि त्यो छान्ने क्रमहरूमा अवशेष भन्ने शब्द एकदमै मिठो लाग्यो मलाई योसँग जोड्दाखेरि। अनि टक्क युवराज अवशेष भनेर जोड्दाखेरि एकदमै मिठो सुन्थ्यो र मलाई पनि। अनि त्यसपछि आज त्यसपछि त्यो दिनमा मैले प्रतिज्ञा गरेँ कि आजदेखि म अब युवराज अवशेष भनेर चिन्छु, साहित्य क्षेत्रमा चिनिन्छु भन्ने लाग्यो। र त्यसरी मेरो युवराज अवशेष नाम रहन गयो। र खास यसको मिनिङ चाहिँ के हो भनेपछि कुनै वस्तु नाश भइसकेपछि त्यसका अब पृथ्वीमा रहेका त्यसका केही अवशेषहरू, कणहरू, त्यसका केही जीवावशेष भन्छ नि, त्यही जीवावशेषलाई भन्ने गर्छ। अब जस्तो कुनै वस्तु अथवा मान्छेहरूको अस्तित्व सकिसकेपछि र त्यसले सकिनुभन्दा अगाडि गरेका केही कुराहरू त्यो खोज्ने क्रममा देखिएका सासाना कणहरू अथवा केही काम लाग्ने चिजहरूलाई, बाँकी रहेका अंशहरूलाई अवशेष भन्ने चाहिँ मैले बुझेको छु। हजुर। अनि यही सँगसँगै अरू पनि गजलहरू छन् भने एउटा दुईटा सुनाउनु। हजुर, म एउटा सुनाउँछु। गजल यस प्रकार छ। तपाईँ पनि कमसे कम यति समर्पण त प्यारमा राखिदिनुहोस्। तपाईँ पनि कमसे कम यति समर्पण त प्यारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। तपाईँ पनि कमसे कम यति समर्पण त प्यारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। मर्ने तरिकाहरूको छनौट गर्ने अवसर दिनुभयो, धन्यवाद छ। मर्ने तरिकाहरूको छनौट गर्ने अवसर दिनुभयो, धन्यवाद छ। मर्ने तरिकाहरूको छनौट गर्ने अवसर दिनुभयो, धन्यवाद छ। कृपया अब यी मान्छेहरूलाई एकैछिन दोधारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। भ्रमित सौन्दर्यको पछि लाग्नेले जुनको सुन्दरता पनि देखुन्। भ्रमित सौन्दर्यको पछि लाग्नेले जुनको सुन्दरता पनि देखुन्। उज्यालोमा बाँच्दछौँ भन्नेहरूलाई अन्धकारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। मेरो विचारमा त मर्नु भनेकै नयाँ जिन्दगीको सुरुवात गर्नु हो। मेरो विचारमा त मर्नु भनेकै नयाँ जिन्दगीको सुरुवात गर्नु हो। मेरो विचारमा त मर्नु भनेकै नयाँ जिन्दगीको सुरुवात गर्नु हो। बाँकी के कस्तो छ यसबारे तपाईँको विचारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। घरमा आउने पाहुनाको स्वागतमा त्यसपछि केही गर्नुपर्ने छैन। घरमा आउने पाहुनाको स्वागतमा त्यसपछि केही गर्नुपर्ने छैन। घरमा आउने पाहुनाको स्वागतमा त्यसपछि केही गर्नुपर्ने छैन। एकपटक यो ओठको मुस्कान लगेर हजुरको द्वारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। मलाई आफैमा केही भएर पनि केही नभए जस्तो हुने मन छ। मलाई आफैमा केही भएर पनि केही नभए जस्तो हुने मन छ। मलाई आफैमा केही भएर पनि केही नभए जस्तो हुने मन छ। अर्को जन्ममा मेरो जिन्दगीलाई पनि अङ्गारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। श्रीमतीलाई जस्तो धन दौलत केही चाहिँदैन आमा खुसी बनाउन। श्रीमतीलाई जस्तो धन दौलत केही चाहिँदैन आमा खुसी बनाउन। श्रीमतीलाई जस्तो धन दौलत केही चाहिँदैन आमा खुसी बनाउन। कतैबाट आउँदा अलिकति खुसी आफ्नो अनुहारमा राखिदिनुहोस्। आफ्नो पुरै जिन्दगी जानेहरूकै इन्तजारमा राखिदिनुहोस्। तपाईँ पनि कमसे कम यति समर्पण त प्यारमा राखिदिनुहोस्। धेरै राम्रो गजल सुनाउनु भयो। यो गजल चाहिँ माया प्रेम सम्बन्धी रहेछ होइन? यो माया प्रेम मात्रै पनि छैन, सबै छ यसमा पनि। हेर्नुहोस् अब पहिलो मतला चाहिँ यसको चाहिँ अब जोस माया प्रेम सम्बन्धित नै छ होइन। अनि त्यसपछि अब जस्तो मर्ने तरिकाहरूको छनौट गर्ने अवसर दिनुभयो, धन्यवाद छ। कृपया अब यी मान्छेहरूलाई
एकैछिन दोधारमा राखिदिनुहोस्, यो चाहिँ प्रेमिल गजल भन्न मिल्दैन। यसमा प्रेमिल शेर छैन नि त। यो चाहिँ अब अलिकति जोस के दार्शनिक टाइपको शेर भयो, दार्शनिक टाइपको शेर भन्छ। अब जस्तो भ्रमित सौन्दर्यको पछि लाग्नेले जुनको सुन्दरता पनि देखुन्, उज्यालोमा बाँच्दछौँ भन्नेलाई लगेर अन्धकारमा राखिदिनुहोस्, होइन। अब यो उज्यालोमा बाँच्दछौँ भन्नाले अलिकति धनी भएर उ गर्नेहरूलाई, अलिकति घमण्ड गर्नेहरूलाई, अब होइन, अब सामान्य रूपमा यसरी यो शेरलाई के भन्न खोजेको भने सहरमा बस्नेहरूलाई सहरमा बस्छौँ भनेर जुन घमण्ड हुन्छ नि एउटा, त्यो घमण्डले गाउँको त्यो एउटा स्वच्छ हावापानी, गाउँको एउटा मेलमिलापको वातावरण कसरी तिनीहरूले बिर्सिरहेका छन्, तिनीहरू कसरी सहरमा बस्नेहरूले वञ्चित भएका छन् भन्ने कुरालाई यो शेरले बोल्न खोजेको। हजुर, भ्रमित सौन्दर्यको पछि लाग्नेले जुनको सुन्दरता पनि देखुन्, भ्रमित सौन्दर्यको पछि लाग्नेले जुनको सुन्दरता पनि देखुन्, उज्यालोमा बाँच्दछौँ भन्नेलाई लगेर अन्धकारमा राखिदिनुहोस्, होइन। अब उज्यालोमा बाँच्दछौँ भन्दाखेरि त जुन त देख्न पाउँदैनन् नि, होइन, अन्धकारमै बस्नु पर्यो नि त, होइन। यसरी भन्न खोजेको। अनि जस्तै यो गजल सँगसँगै जस्तै तपाईँ जस्तै नयाँ अरू पनि युवाहरू छन् जसलाई अब यो साहित्य क्षेत्रतिर रुचि धेरै युवाहरूलाई हुन्छ, होइन। हजुर, जस्तो यो गजल तपाईँले जस्तै सुरुमा भन्नुभयो गजल लेख्दाखेरि गजल लेख्ने तरिका नथाहा पाएर म गुगलमा सर्च गरेर तरिकाहरू खोज्थेँ, कसरी लेख्थेँ। त्यस्तै अब तपाईँले अनुभव भइसके होला। जस्तै अब कसैलाई कुनै युवाहरूलाई चाहिँ गजल लेख्ने रुचि रहर छ, उहाँहरूलाई यो गजल लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ अनि के नियमभित्र रहेर लेख्नुपर्छ त्यो चाहिँ अलिकति बताइदिनुहोस् न। अब यस्तो छ, खास गरी अब अहिलेको जमाना त एकदमै फास्ट इन्टरनेटको जमाना छ, होइन। हजुर, पहिलाको अलिकति हामीले सिक्दै पालाकोसम्म पनि त्यति इन्टरनेट फस्टाइएको थिएन, गाउँतिर नेटै चल्थेन, होइन। हजुर, अब बजारतिर भएको कारणले मैले अलिकति त्यो अवसर चाहिँ पाएँ। अब अहिले चाहिँ अब गजल नेपालमा धेरै लेख्ने प्रवृत्ति आइरहेको छ एकदम। अब अहिले चाहिँ के भन्छ भने यो गजल नलेखेका युवाहरू त छँदै छैनन् नेपालमा भन्ने कुराहरू पनि भइरहेको छन्। गजल लेख्छन्, धेरैले लेख्छन्, होइन, तर स्तरीय गजल लेख्न सकिरहेका छ होला नि या नहोला न, सकिरहेको त्यस्तो स्तरीय गजलहरू आइरहेका छैनन् भन्ने कुराहरू पनि सँगसँगै जोडिएर आएको छ। अब गजल लेख्ने हो, लेख्नेले लेख्नुहोस्, आउनुहोस्, गजल लेख्नुपर्छ, गजललाई सधैँ परिष्कृत बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ भन्ने हामी लगायत हाम्रा अग्रज गजलकारहरूले भन्दै आउनु भएको कुरा हो। हामी पनि त्यही अनुसार त्यही बाटोमा, उहाँहरूकै बाटोमा हिँडिरहेका छौँ, होइन। अब आउने भाइ बहिनीहरूलाई, अब मेरा अनुजहरूलाई म के भन्न चाहन्छु भने गजल लेख्नुहोस्, आफ्नो रचनालाई परिष्कृत पार्नुहोस्, होइन। त्यसका लागि अब तपाईँ आफै सक्रिय हुनुपर्छ, अरू कोही सक्रिय भएर तपाईँले गजल लेख्न सक्नुहुन्न भन्ने म एउटा विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसका लागि आफै पढ्नुहोस्। अब अहिले त अब फेसबुकहरूको जमाना छ, सबै गजलकारहरू फेसबुकतिर हुनुहुन्छ, होइन। उहाँले रचनाहरू प्रशस्तै मात्रामा फेसबुकतिर, सामाजिक सञ्जालहरूतिर पनि राखिराख्नु भएको हुन्छ, अथवा तपाईँ पुस्तक पढेर पनि आफ्नो गजलहरू पढ्न सक्नुहुन्छ। त्यहाँबाट पनि थुप्रै आफ्नो गजललाई लेख्ने शैलीको बानीको विकास गर्न सक्नुहुन्छ, होइन। अनि यद्यपि अब अहिलेसम्म त्यस्तो इन्स्टिट्युट, अब त्यो एउटा गजल पाठ्य पुस्तक भएर त आएको छैन, होइन। त्यसका लागि आफै सक्रिय हुनुपर्ने अवस्था छ। त्यसमा पनि अहिले त धेरै सजिलो छ, हेर्नुहोस्। अहिले अब बजारमा छ्यापछ्याप्ती जो कृतिहरू छन्, गजल कृतिहरू छन्, होइन, तिनीहरूलाई पनि अब टक्क अहिले राम्रो छानेर आफूले आत्मसात गर्दाखेरि, आफूले पढ्दाखेरि गजल लेख्न सकिन्छ। त्यहाँबाट पनि धेरै कुराहरू जानिन्छ गजल लेख्नको लागि भन्न सक्छु, अहिले भन्न चाहन्छु। र स्तरीय गजल लेख्न चाहिँ एकदम सक्नुपर्छ। हामीले अब गजल लेख्छु भनेर अब कम गुणस्तरका गजलहरू लेखेर गजलको विधालाई नै किन त्यो फोहोर पार्ने, दुरुत्साहित गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ अब गर्नु भएन भन्ने हाम्रो सोच हो, हामी लगायत हाम्रा अग्रजहरूले पनि। अनि यो गजल चाहिँ अब लेख्ने क्रममा चाहिँ हामीले कस्तो कुरामा ध्यान दिएर लेख्नुपर्छ, के कुरामा बढी ध्यान दिनुपर्छ? यस्तो हो, गजल त
त्यही संरचना अब गजलमा हुने संरचनाहरूलाई अलिक हेर्नु पर्यो होइन। त्यो संरचना बुझ्यो थोरै छ, त्यति धेरै पनि गाह्रो पनि छैन होइन। गाह्रो छ आफैमा, गजल लेख्न गाह्रो छ होइन। तर संरचना यसको जो एक दुईचोटि पढ्यो र राम्रोसँग अलिकति यसप्रति अध्ययन गर्यो, पढ्ने लेख्ने सुन्ने गर्यो भने अनि त्यसपछि यसलाई सकिन्छ होइन। अनि त्यसपछि यसमा खास गरी गजल लेख्दाखेरि सोच विचार गर्नुपर्ने खासै केही छैन। अब रदिफ यसको सानो एउटा नियम भनेको, बेसिक नियम भनेको रदिफ र काफिया मिल्नुपर्छ, काफिया मिल्नुपर्छ, काफिया रदिफ मिल्नुपर्छ भन्ने हो। रदिफ र काफियाको स्तर मिलाउन जानेपछि र शब्द संयोजन अब आफूले कतिको गर्न जानेको छ होइन। भावहरू आउनु पर्यो होइन। अब भावहरू छ अनि शब्द संयोजन राम्रो छ अनि काफिया रदिफहरू मिलेको छ भने त त्यो त एउटा शेरको रूपमा भइहाल्यो। यसरी अब गजलप्रति रुचि भएका साथीहरूले चाहिँ अब गजल त अध्ययन गर्नै पर्छ, अरूका गजलहरू पनि। अनि त्यसपछि अब आफू चाहिँ सक्रिय हुनुपर्छ गजलमा अघि बढ्नको लागि। अहिलेसम्म त्यस्तो अब अरू कुनै उसबाट जानिनेवाला चाहिँ मैले खासै त्यस्तो देख्दिनँ। जे होस्, आफू चाहिँ सक्रिय हुनुपर्छ। हजुर, एकदमै। जुन क्षेत्रमा आफूलाई रुचि छ त्यो क्षेत्रमा चाहिँ आफू सक्रिय भएर लाग्नु पर्यो। हजुर, अब यसमा गजलमा पनि अब प्रेमिल गजल लेख्ने कि होइन, कसैले अब प्रेमिल मात्र लेखिरहेको हुन्छ कि, कसैले चाहिँ अब देशभक्ति मात्र टाइपको त्यस्तो मात्र लेखिरहेको हुन्छ, कसैले चाहिँ अब जस्तो त्यो पनि लेख्ने अनि त्यस्तो समेटेर लेखिरहेको हुन्छ। अब यसमा पनि अब आफ्नो इच्छा अनुसार जता पनि जान सकिन्छ भन्ने हो। यसका विधाहरू पनि छन्, धेरै साइडहरू पनि छन् भन्नु खोज्छु। अनि हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तै यो कार्यक्रममा होइन आइसकेपछि तपाईँले जस्तै मैले यो कुरा गर्ने क्रममा तपाईँसँग केही प्रश्न गर्न भुलेको वा तपाईँले केही आफ्नो मनबाट केही कुरा भन्न मन लागिरहेछ भनेपछि तपाईँले भन्न सक्नुहुन्छ। हजुर, अब यसमा सर्वप्रथम त हजुरलाई हजुरप्रति म एकदमै आभारी छु होइन। यसरी हजुरको यो लोकप्रिय कार्यक्रम आजको कुरा कार्यक्रममा यो ठाउँको एफएम गुरुबाबा एफएमको एफएमको आजको कुरा कार्यक्रममा होइन, परिचित कार्यक्रम आजको कुरा कार्यक्रममा मलाई आफ्नो एउटा अतिथिको रूपमा स्वीकार गरेर केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। त्यसका लागि म हजुरप्रति एकदमै आभारी छु होइन। अनि गजल लेख्दैछु, अरू अनुजहरूलाई गजलमा लेख्नुहोस् होइन, परिष्कृत गजलहरू लेख्नुहोस्, स्तरीय गजलहरू लेख्नुहोस्। गजलको माहौल एकदमै बढिरहेको छ होइन। म राजधानीको अलिकति समय उता धेरै बस्ने भएको कारणले गर्दा उताको माहौल पनि एकदमै अलिकति यता मोफसलमा भन्दाखेरि राजधानीमा एकदमै परिचित र धेरै भएको छ अहिले गजलको माहौल। अनि गजल लेख्ने मान्छेहरूलाई, गजलकारहरूलाई अलिकति स्तरीय गजल लेखौँ होइन, गजलको उन्नत गरौँ, गजलको एउटा सम्वर्धन संरक्षण गरौँ, राम्रा गजलहरू लेखौँ, राम्रा गजलहरू सुनौँ, राम्रा गजलहरू पढौँ। अनावश्यक भन्दा पनि अब अलिकति गजल लेख्ने भयो भन्दैमा कृतिहरू आइहाल्नुपर्छ भन्ने पनि हुँदैन होइन। एउटा स्तरीय टाइपको गजलहरू लेखेर मात्र जाउँ। अग्रजहरूलाई पनि त्यही भन्न चाहन्छु र अग्रजहरूले हाम्रा मोतीराम भट्टदेखिका पछिल्ला पुस्ताहरूले हिँडाएको बाटोमा हामी पनि छौँ। हाम्रा अब आउने गजल प्रेमी, गजल साधकहरूले यही बाटो पछ्याउनु हुनेछ र पछ्याउनु होला भन्ने विनम्र आग्रह गर्दै यहाँप्रति र मलाई यो मेरा केही शब्दहरू यहाँ गुन्जायमान पार्ने अवसर प्रदान गरिदिनु भयो, त्यसका लागि एकदमै आभारी प्रदान गर्दछु र समग्र रेडियो गुरुबाबा एफएम प्रति एकदमै नतमस्तक छु। हस्तै तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो आजको कुरा कार्यक्रममा पाहुना भएर, अतिथि भएर हाम्रो कार्यक्रममा, हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो निम्ति स्वीकारेर, त्यसको लागि पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा साहित्यकार युवराज अवशेष। हामीसँग आफ्नो गजल साहित्यको बारेमा कुराकानी गर्दै र आफ्नो जीवन भोगाईको कुरा गर्दै कुराकानीको लागि समय दिएकोमा युवराज अवशेषलाई धेरै धेरै धन्यवाद र हाम्रो कुराकानी सुनिदिएकोमा तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलि पनि यसै समयमा कुनै नयाँ व्यक्तिसँग गरिएको कुराकानी लिएर आउनेछौँ। सुन्ने प्रयास गर्नुहोला र यो कार्यक्रमको विषयमा तपाईहरूको कुनै सुझाव सल्लाह वा जिज्ञासा छ भने हामीलाई पत्रचार गर्ने ठेगाना हो कार्यक्रम आजको कुरा, रेडियो गुरुबाबा FM 89.7 मेगाहर्ज बाँसगढी बर्दिया र फोन गरेर कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने 084 4 हस्त। अहिलेको लागि प्राविधिक साथी अनुज थारूलाई धेरै धेरै धन्यवाद दिँदै म गौरीशङ्कर थारू पनि आजको कुरा कार्यक्रमबाट बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो गुरुबाबा FM। नमस्कार।